कैले समतल सागर भैरहि दिन्छ, कैले छाल भई उर्ली दिन्छ, सम्हाल्नै गाह्रो बोझन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा। बहकिने मन थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदाखेरि आउँछ र देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण हुन्छ। यसै गरी बहकिने मन युट्युबमा पनि तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। युट्युब भनिहाल्दा छुट्याउनै नहुने एउटा कुरा चाहिँ के भने, बहकिने मन नामको जुन युट्युब च्यानल थियो त्यो त्यसको नाम परिवर्तन गरेको छु मैले। पहिले यो च्यानलको नाम मेरो आफ्नै नामबाट थियो, महावीर विश्वकर्माबाट, पछि चाहिँ बहकिने मन नाममा राखियो र अहिले फेरि त्यसलाई पहिलेकै अवस्थामा फर्काएर महावीर विश्वकर्मा नै राखिएको छ त्यो युट्युब च्यानलको नाम चाहिँ। त्यसो चाहिँ किन गरिएको भने, म सामाजिक क्षेत्रमा पनि सामाजिक मुद्दाहरूमा पनि क्रियाशील भएको कारणले बहकिने मनमै ती सबै सामग्री राख्नुभन्दा त्यो व्यक्तिगत नामको च्यानल भएपछि त्यहाँ राख्दाखेरि पनि सहज हुने जस्तो भयो। धेरै साथीहरू नत्र बहकिने मनमा अरू अरू सामग्री पनि हालिरहेको छ, कार्यक्रम के अरे बहकिने मन त रेडियो कार्यक्रम मात्रै पो हाल्ने हो त भन्ने जस्तो प्रतिक्रियाहरू पनि आए। त्यसो हुँदा म संलग्न भएको सबै चिजबिज राख्न मिल्यो नि मेरो नामबाट त्यो युट्युब च्यानलको नाम राखेपछि त। आखिर सुरुवातमा पनि फेरि त्यही थियो, बिचमा बहकिने मन भनेर राखिएको थियो। त्यसैले महावीर विश्वकर्मा नामकै युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। प्राविधिक कक्षमा हुनुहुन्छ भीम विश्वकर्मा। बहकिने मनको आजको श्रृङ्खलामा मुक्तक हामी सुन्छौँ दुईजना साथीहरूको, क्रमैसँग सुन्छौँ। हिरा मगर हुनुहुन्छ रुकुम पश्चिमकी साथी भने छवि किरण अधिकारी हुनुहुन्छ सल्यानका साथी। दुवैजनाको मुक्तक क्रमशः सुन्नेछौँ। पहिले हिरा मगरजीसँग गरिएको कुराकानी, उहाँको मुक्तक सुन्न त्यो क्रम म अगाडि बढाउँछु। हिराजी, तपाईँलाई बहकिने मनमा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद दाई। अनि अहिले यो कार्यक्रम सुनेर बसिरहनु भएका सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा हार्दिक नमन गर्न चाहन्छु। तपाईँको घरको चाहिँ ठेगाना भनिदिनुहोस् न डिटेलमा, रुकुम पश्चिमको कहाँ अनि के गर्दै हुनुहुन्छ भन्ने पनि। मेरो घर चाहिँ स्थायी ठेगाना भन्नुपर्दा मुसिकोट नगरपालिका वडा नम्बर 8 उदिनढुङ्गा रुकुम पश्चिमै पर्छ। अनि पढ्दै हुनुहुन्छ तपाईँ? हजुर दाई, पढ्दै हो अहिले। कतिमा पढ्दै हुनुहुन्छ, कहाँ पढ्नुहुन्छ? मेरो अहिले बिएड फर्स्ट इयर हो दाई, म यतै रुकुम पश्चिमको सदरमुकाम खलङ्गामा पढ्दैछु। तपाईँसँग अस्ति भेट चाहिँ भयो है, राप्ती साहित्य परिषद सल्यानले आयोजना गरेको सल्यान साहित्य महोत्सव 2078 तर त्यति धेरै कुराकानी गर्न चाहिँ पाइएन फेरि। हजुर हजुर, ठिकै छ दाई, अब कुरा गर्ने त्यस्तो माहौल पनि बनेन होइन, वातावरण पनि त्यस्तै भयो, समस्या थियो, ठिकै छ, कुराकानी भइहाल्छ अन्य दिनमा। पछि फेरि रुकुम आउने त्यस्तो तयारी नै छ, त्यतिखेर सम्भव भयो भने फेरि भेटौँला नि त त्यति बेला है। हुन्छ, अब चाहिँ तपाईँको पहिलो चरणको 5 मुक्तक सुनौ। ल दाई, म पहिलो चरणको पहिलो मुक्तक आफूलाई पनि निकै मन परेको र अरूले पनि धेरै मन पराइदिनु भएको मुक्तकबाट नै सुरु गर्छु। कति सम्झाउ घरि घरि जा नभन्नुहोस्, वचन लाउँदै अनेक थरी जा नभन्नुहोस्। कति सम्झाउ घरि घरि जा नभन्नुहोस्, वचन लाउँदै अनेक थरी जा नभन्नुहोस्। पढी लेखी देशको निम्ति केही गर्नु छ, बिन्ती आमा बिहे गरी जा नभन्नुहोस्। र पहिलो चरणको दोस्रो मुक्तक,
देखिदो रहेछ खल्लो जीवन, पैसा नहुँदा छुट्दा रहेछन् आफन्तजन, पैसा नहुँदा। देखिदो रहेछ खल्लो जीवन, पैसा नहुँदा छुट्दा रहेछन् आफन्तजन, पैसा नहुँदा। हिजो खुसीमा साथ दिएजै गर्नेहरू पनि, देखिदो रहेछ खल्लो जीवन, पैसा नहुँदा छुट्दा रहेछन् आफन्तजन, पैसा नहुँदा। हिजो खुसीमा साथ दिएजै गर्नेहरू पनि आज आपतमा टारिँदैछन् पैसा नहुँदा। तेस्रो मुक्तक, बुन्छन् यहाँ अनेक जाल, के हेर्छौ ए सरकार, रोजगारी देऊ फालाफाल, के हेर्छौ ए सरकार। बुन्छन् यहाँ अनेक जाल, के हेर्छौ ए सरकार, रोजगारी देऊ फालाफाल, के हेर्छौ ए सरकार। शिक्षित युवा खाडी मुलुक, तानिँदैछन् सुन रित्तिँदैछ अब नेपाल, के हेर्छौ ए सरकार। र चौथो मुक्तक, मेरो लागि सब थोक सुम्पिँदा, आँसु झर्छ बाबा आफै हरेकको बाटोमा उभिँदा, आँसु झर्छ बाबा। मेरै लागि सब थोक सुम्पिँदा, आँसु झर्छ बाबा आफै हरेकको बाटोमा उभिँदा, आँसु झर्छ बाबा। जीवनमा सोचेका सपना पुरा हुन्छन् या हुँदैनन्, बेला बखतमा स्वास्थ्य सम्झिँदा आँसु झर्छ बाबा। बेला बखतमा स्वास्थ्य सम्झिँदा आँसु झर्छ बाबा। पहिलो चरणको पाँचौँ अथवा अन्तिम मुक्तक, मैले प्रेम गरेकै छैन, बुझाइदिनु होला उसले सोचेको जस्तो होइन, बुझाइदिनु होला। मैले प्रेम गरेकै छैन, बुझाइदिनु होला उसले सोचेको जस्तो होइन, बुझाइदिनु होला। भन्न त उसले मलाई धोका दिए भन्छ अरे, एकतर्फी मायामा धोका हुँदैन, बुझाइदिनु होला। मुक्तक सुन्दाखेरि चाहिँ नि मेरो चाहिँ आफ्नो बानी त्यति धेरै साहित्यिक कार्यक्रमहरूमा सहभागी नभएर पनि होला, त्यो वा वा भन्न अलि असहज लाग्यो जस्तो हुन्छ कि मलाई, होइन? अस्ति त्यहाँ कार्यक्रममा पनि महसुस गर्नुभएको थियो होला तपाईँले, हामी त्यहीँ होइन, म चाहिँ भन्दा गहिरोसँग महसुस गर्ने बानी छ कि मेरो चाहिँ, भन्दा मुन्टो हल्लाउने होइन भनेर त्यो भित्र महसुस गरे जस्तो, म प्राय बहकिनी मनमा पनि अरू साथीले मुक्तक भन्दा त्यस्तै भनिरहेको हुन्छु होइन, अनि तर अस्ति माहौल हेर्दाखेरि त्यो वा वा यस्तो गर्दाखेरि रमाइलो हुने रहेछ, तर रेडियो सुन्ने साथीहरूले चाहिँ त्यसरी पनि महसुस गर्नुहुन्छ होला। मेरो चाहिँ यो स्वभावै विकसित भएछ कि, धेरै भयो नि त मुक्तक सुनेपछि अनि मनमा अलि गहिरो लाग्यो भने चाहिँ भन्ने के आफैले त्यो अब आफ्नो आफ्नो व्यक्तिको स्वभाव हुन्छ होइन, तपाईँको स्वभाव फरक होला त्यो आफ्नै ठाउँमा। अनि मुक्तक लेखनी चाहिँ तपाईँको कहिलेबाट हो इराजी सुरु भएको? मैले मुक्तक लेख्न लागेको लगभग करिब 2 वर्ष जति भइसक्यो दाइ। पहिले त मैले मुक्तक पनि लेख्थिनँ अनि रेडियो कार्यक्रमहरू यताउता पनि सुन्थेन, अब घरबाट वातावरण त्यस्तो भएर लगभग मैले 11 क्लास पढ्दाखेरि, 11 क्लासको अन्तिम अथवा 12 क्लासमा पढ्दाखेरि चाहिँ लेख्न सुरु गरेको हो। र रेडियो मैले सर्वप्रथम हजुरकै कार्यक्रम सुनेर नै मुक्तक लेख्न सिकेको र वाचन गर्न पनि सिकेको दाइ। पहिले तपाईँको एउटा कार्यक्रम सुनेको थिएँ मैले एउटा श्रृङ्खलामा, अनि त्यसपछि पहिलोचोटि सुन्दाखेरि त त्यति याद भएन कि, त्यस्तो वास्ता भएन, अनि अर्को पटक पनि सुन्दाखेरि चाहिँ फेरि एकदम मन पर्यो कि, अनि त्यहाँदेखि कार्यक्रम लिए नै सुन्न लागेँ, त्यसपछि केही कुरा सिक्न पनि पाइयो र त्यहाँदेखि नै थालनु भएको मेरो लेखाइ क्याटे चाहिँ। ल धन्यवाद यति यति भनिदिनु भएकोमा। ल अब तपाईँको दोस्रो चरणको मुक्तक पनि सुनौँ अनि बाँकी कुरा गरौँला त्यसपछि। ल हस्तै, दोस्रो चरणको पहिलो मुक्तक म वाचन गर्न चाहे। सपना छन् कति कति, देखाउनु छ मैले जिन्दगीभर चाहिने जति, देखाउनु छ मैले। सपना छन् कति कति, देखाउनु छ मैले जिन्दगीभर चाहिने जति, देखाउनु छ मैले। छोरीको जात धरतीको बोझ भन्नेहरूलाई, सपना छन् कति कति, देखाउनु छ मैले जिन्दगीभर चाहिने जति, देखाउनु छ मैले। छोरीको जात धरतीको बोझ भन्नेहरूलाई, गरेर ठुलै प्रगति देखाउनु छ मैले, गरेर ठुलै प्रगति देखाउनु छ मैले। आकलन गर्न सक्दैनन् अरू, झेलिरहनु पर्छ मस्ती छ भन्लान् उल्टो बरु, झेलिरहनु पर्छ। आकलन गर्न सक्दैनन् अरू, झेलिरहनु पर्छ मस्ती छ भन्लान् उल्टो बरु, झेलिरहनु पर्छ। जिन्दगी भनेको यस्तो एउटा सिकाइ रहेछ।
आकलन गर्न सक्दैनन् अरू, झेलिरहनु पर्छ, मस्ती छ भन्ला नुल्टो बरु झेलिरहनु पर्छ। जिन्दगी भनेको यस्तो एउटा सिकाइ रहेछ, जहाँ सुख र दुःखहरू झेलिरहनु पर्छ, जहाँ सुख र दुःखहरू झेलिरहनु पर्छ। देशको नियममा चल्ने कुरा उनैले गर्छन्, परे बरु अग्निमै जल्ने कुरा उनैले गर्छन्। देशको नियममा चल्ने कुरा उनैले गर्छन्, परे बरु अग्निमै जल्ने कुरा उनैले गर्छन्। जुन गोरुको सिंह छैन उसकै नाम तिखे। देशको नियममा चल्ने कुरा उनैले गर्छन्, परे बरु अग्निमै जल्ने कुरा उनैले गर्छन्। जुन गोरुको सिंह छैन उसकै नाम तिखे। अचम्म छ देश बदल्ने कुरा उनैले गर्छन्, अचम्म छ देश बदल्ने कुरा उनैले गर्छन्। यति मेरो मनको चाह सिकाइदिनुहोस् न, अनि बल्ल हुन्छ थाहा सिकाइदिनुहोस् न। यति मेरो मनको चाह सिकाइदिनुहोस् न, अनि बल्ल हुन्छ थाहा सिकाइदिनुहोस् न। अरूको उन्नति प्रगति देख्न नसक्नेहरू। यति मेरो मनको चाह सिकाइदिनुहोस् न, अनि बल्ल हुन्छ थाहा सिकाइदिनुहोस् न। अरूको उन्नति प्रगति देख्न नसक्नेहरू, कसरी गर्ने इच्छा डाह सिकाइदिनुहोस् न, कसरी गर्ने इच्छा डाह सिकाइदिनुहोस् न। जति गर्दा नि सम्झाइ बुझाइ, मान्दै मान्दैनन् काका भति दाजुभाइ, मान्दै मान्दैनन्। जति गर्दा नि सम्झाइ बुझाइ, मान्दै मान्दैनन् काका भति दाजुभाइ, मान्दै मान्दैनन्। आफ्नै देशमा गर केही गरे कि हुन्न र। जति गर्दा नि सम्झाइ बुझाइ, मान्दै मान्दैनन् काका भतिज दाजुभाइ, मान्दै मान्दैनन्। आफ्नै देशमा गर केही गरे कि हुन्न र। भन्छन् आमा आँसु बगाई, मान्दै मान्दैनन्। भन्छन् आमा आँसु बगाई, मान्दै मान्दैनन्। तपाईँको जीवनकै लक्ष्य चाहिँ के सोचेर हिँडिरहनु भएको छ, के गर्ने, कहाँ पुग्ने, कसो गर्ने भनेर? जीवनको लक्ष्य छ, अब यस्तो छ, अब साहित्यबाटै केही गर्छु, साहित्यबाटै जिन्दगी चलाउँछु भनेर सोच्ने भने चाहिँ हामीलाई चाहिँ त्यो असम्भव नै होला जस्तो लाग्छ दाइ, होइन? किनकि हाम्रो अब यो एउटा उमेर जस्तो पनि हुँदो रहेछ कि, यताउता सबै बुझ्दाखेरि, सबैको अब कुराहरू सुन्दाखेरि अब उमेर नै हुन्छ यो। अब गजल मुक्त त जसले पनि लेखिहाल्छ एउटा उमेरमा जोसमा भन्ने खालको हल्लाहरू पनि सुनिन्छ बाहिरतिर, होइन? र तर खासमा त्यस्तो होइन होला, गर्ने मान्छेले चाहिँ अब साहित्यबाट पनि आफ्नो जिन्दगी चलाउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। तर म भने अब साहित्यबाट नै जिन्दगी चलाउँछु, यसबाट नै मेरो जीवन अगाडि बढाउँछु भन्ने लक्ष्य त्यस्तो छैन। मेरो लक्ष्य भनेको चाहिँ जे होस् एउटा सरकारी जागिर होस्, होइन, आफ्नो जीवनमा जीवन काट्ने बाटो होस्। र म अहिले हाल भन्नुपर्दा चाहिँ फर्स्ट इयरसँगै लोकसेवा तयारीमा लागिरहेको छु, त्यो भएर एउटा सरकारी जागिर भए हुन्थ्यो जस्तो लाग्छ। लोकसेवामा चाहिँ कुन पदको लागि तयारी गरिरहनु भएको छ? मेरो निजामती तर्फ हो दाइ, अहिले चाहिँ नासु फाइदा नै हो। ल अब तेस्रो चरणको मुक्तक पनि सुनौ। ल हस् दाइ, तेस्रो चरणको पहिलो मुक्तक। पल पलमा ठुलै हन्डर खाएको मान्छे हुँ, दुःख गर्दै आफ्नो जीवन चलाएको मान्छे हुँ। पल पलमा ठुलै हन्डर खाएको मान्छे हुँ, दुःख गर्दै आफ्नो जीवन चलाएको मान्छे हुँ। तपाईँ सानो चोट लाग्दैमा हरेस खानुहुन्छ। पल पलमा ठुलै हन्डर खाएको मान्छे हुँ, दुःख गर्दै आफ्नो जीवन चलाएको मान्छे हुँ। तपाईँ सानो चोट लाग्दैमा हरेस खानुहुन्छ। हेर्नुहोस् त म झन् दुवै खुट्टा गुमाएको मान्छे हुँ। हेर्नुहोस् त म झन् दुवै खुट्टा गुमाएको मान्छे हुँ। दिन रात हरबखत पसिना बगाउनु पर्छ, गणना छैन शत प्रतिशत पसिना बगाउनु पर्छ। दिन रात हरबखत पसिना बगाउनु पर्छ, गणना छैन शत प्रतिशत पसिना बगाउनु पर्छ। छोरो भनाउँदा गाँजा तान्दै रेस्टुरेन्टमा धाउँछ। दिन रात हरबखत पसिना बगाउनु पर्छ, गणना छैन शत प्रतिशत पसिना बगाउनु पर्छ। छोरो भनाउँदा गाँजा तान्दै रेस्टुरेन्टमा धाउँछ। घरमा बुढा बाले रगत पसिना बगाउनु पर्छ। घरमा बुढा बाले रगत पसिना बगाउनु पर्छ।
गरेर केही सम्झाई बुझाई रुवाइदिनु छ, सत्य तथ्य प्रमाण जुटाई रुवाइदिनु छ। गरेर केही सम्झाई बुझाई रुवाइदिनु छ, सत्य तथ्य प्रमाण जुटाई रुवाइदिनु छ। जसले सुनाउँछ मेरो बारे नाना थरी कुरा, गरेर केही सम्झाई बुझाई रुवाइदिनु छ, सत्य तथ्य प्रमाण जुटाए रुवाइदिनु छ। जसले सुनाउँछ मेरो बारे नाना थरी कुरा, उसैलाई मेरो कहानी सुनाइ रुनाइदिनु छ। सुन सरकार यति वचन, कसरी बाँचौँला दर्दनाक छ हाम्रो जीवन कसरी बाँचौँला। सुन सरकार यति वचन, कसरी बाँचौँला दर्दनाक छ हाम्रो जीवन कसरी बाँचौँला। वर्षा लाग्यो घर बगायो त्रिपाल मुनिन्छौँ। सुन सरकार यति वचन, कसरी बाँचौँला दर्दनाक छ हाम्रो जीवन कसरी बाँचौँला। वर्षा लाग्यो घर बगायो त्रिपाल मुनि छौँ, अब त यो जाडोमा झन् कसरी बाँचौँला। अब त यो जाडोमा झन् कसरी बाँचौँला। र तेस्रो चरणको पाँचौँ मुक्तक तथा यस बसाइको अन्तिम मुक्तक, जुन मुक्तक चाहिँ कार्यक्रम बहकिन मनमै टप सिक्समै पढेको मुक्तक हो। लगाउँछन् साह्रै कठोर वचन, आफ्नै दाजुभाइले बुझ्न खोज्दैनन् चेलीको मन आफ्नै दाजुभाइले। लगाउँछन् साह्रै कठोर वचन, आफ्नै दाजुभाइले बुझ्न खोज्दैनन् चेलीको मन आफ्नै दाजुभाइले। आमा बुबा बाँचुन्जेल रहेछ माइती भनेको। लगाउँछन् साह्रै कठोर वचन, आफ्नै दाजुभाइले बुझ्न खोज्दैनन् चेलीको मन आफ्नै दाजुभाइले। आमा बुबा बाँचुन्जेल रहेछ माइती भनेको, पछि वास्ता केही गर्दैनन् आफ्नै दाजुभाइले। पछि वास्ता केही गर्दैनन् आफ्नै दाजुभाइले। हुन्छ हिराजी, अब चाहिँ छुट्टिनु पर्ने हुन्छ, अन्तिममा आइसक्यौँ। अन्तिममा तपाईँलाई के भन्न मन लागेको छ भन्नुहोस्, अनि छुट्यौँ हामी। हजुर, सर्वप्रथम त हजुरलाई विशेष विशेष धन्यवाद, मनैदेखि आभार प्रकट गर्न चाहन्छु दाइ। अत्यन्तै यो लोकप्रिय कार्यक्रममा मलाई मेरा केही कुराहरू अनि त्यसपछि कुराकानी सहित आफ्नो रचनाहरू वाचन गर्ने, मुक्तकहरू वाचन गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम तपाईँले मनैदेखि आभार प्रकट गर्न चाहेँ। र अन्त्यमा के भन्न चाहन्छु भने, कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा मेरो आग्रह, मेरो मुक्तकहरू कस्तो छ लेखन, मुक्तक लेखन त्यसपछि मुक्तक वाचन कस्तो लाग्छ हजुरहरूलाई, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नभुल्नु होला भन्न चाहन्छु। यति नै हो दाइ। हुन्छ, हस् धन्यवाद। हजुर धन्यवाद। हिरा मगर रुकुम पश्चिमकी साथीसँगको कुराकानी तपाईँले भर्खरै सुन्नुभयो। बहकिनी मन कार्यक्रम सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा यो कार्यक्रम आउँछ। देशभरिका 140 धेरै रेडियोहरूबाट एकसाथ सुन्न सकिन्छ। र बहकिनी मन यो कार्यक्रम मेरो आफ्नै नामको युट्युब च्यानलमा पनि तपाईँलाई आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ, त्यहाँ हामी यो कार्यक्रम अपलोड गर्छौँ, त्यहाँ पनि सुन्न सकिन्छ। आजको श्रृङ्खलामा अर्को साथीसँगको कुराकानी अब अगाडि सार्नुपर्ने बेला भएको छ। सल्यानका साथी छवि किरण अधिकारीसँगको कुराकानी, उहाँको 15 मुक्तक सहितको त्यो सामग्री अब अघि सार्छौँ। छवि किरणजी, तपाईँलाई बहकिनी मनमा स्वागत छ। हजुर धन्यवाद सर। बहकिनी मनमा पहिलेदेखि मुक्तका आइरहने साथी, तपाईँ साताको छ मुक्तकमा पनि परिरहने साथी, सल्यानको बागचौर डिटेलमा चाहिँ तपाईँ आफैले ठेगाना भनिदिनुहोस् न, अनि अरू कुरा अगाडि बढाउँला। हजुर धन्यवाद सर। छवि किरण अधिकारी, बागचौर नगरपालिका 10, पिपल नेतादेखि सर। अनि के गर्नुहुन्छ छविजी? म टिचिङ गर्छु सर, यतै गाउँतिर। आज भोलि बिदा छ, 18 स्कुल खुल्छ सर। कुन विद्यालय हो? श्री जनता आधारभूत विद्यालय बानोपदर सेलाङ सल्यान। ए, शिक्षक हुनुहुन्छ है? पहिले बहकिनी मनसँगको तपाईँको यात्रा पुरानो हो होइन, तपाईँ शिक्षक भइसक्नु ल। पहिलो चरणको यो आफ्नै आवाज बहकिनी मनमा प्रत्यक्ष रूपमा यसरी कुराकानी गर्न पाउँदा साह्रै खुसी लाग्यो सर। यसको लागि
हार्दिक आभार व्यक्त गर्दछु। ठिक छ, बहुकिनी मन लगायत हजुरप्रति। ल, पहिलो चरणको पाँचवटा मुक्तक सुनौ न त ल, अनि अरू कुराकानी अगाडि बढाउँला। हुन्छ सर, हस् सुरु गर्नुहोस्। मेरो पहिलो चरणको पहिलो मुक्तक, एक्लो जीवन जिउनुको कारण कहिल्यै सोधिएन, एक्लो जीवन जिउनुको कारण कहिल्यै सोधिएन, फाटेको मन नसिउनुको कारण कहिल्यै सोधिएन, एक्लो जीवन जिउनुको कारण कहिल्यै सोधिएन, फाटेको मन नसिउनुको कारण कहिल्यै सोधिएन, सधैँ रक्सी मात्रै ढोक्ने भएकाले मलाई जड्या भनियो, सधैँ रक्सी मात्रै ढोक्ने भएकाले मलाई जड्या भनियो, एक्लो जीवन जिउनुको कारण कहिल्यै सोधिएन, फाटेको मन नसिउनुको कारण कहिल्यै सोधिएन, सधैँ रक्सी मात्रै ढोक्ने भएकाले मलाई जड्या भनियो, खासमा के हो त पिउनुको कारण कहिल्यै सोधिएन, खासमा के हो त पिउनुको कारण कहिल्यै सोधिएन। धन्यवाद। अर्को दोस्रो मुक्तक, मनमा पीडाको खानी कसको होला र, मनमा पीडाको खानी कसको होला र, दुखी दुःखको कहानी कसको होला र, मनमा पीडाको खानी कसको होला र, दुखी दुःखको कहानी कसको होला र, एक दिन हाँस्न हजार दिन रुनुपर्छ, एक दिन हाँस्न हजार दिन रुनुपर्छ, मनमा पीडाको खानी कसको होला र, दुःखै दुःखको कहानी कसको होला र, एक दिन हाँस्न हजार दिन रुनुपर्छ, मेरो जस्तो जिन्दगानी कसको होला र, मेरो जस्तो जिन्दगानी कसको होला र। तेस्रो मुक्तक, हो गर्नै छोड्यो भनेर पार्टीको काम नरिसाउनु होला, हो गर्नै छोड्यो भनेर पार्टीको काम नरिसाउनु होला, र छिट्टै लियो भनेर युद्धबाटै विश्राम नरिसाउनु होला, गर्नै छोड्यो भनेर पार्टीको काम नरिसाउनु होला, छिट्टै लियो भनेर युद्धबाटै विश्राम नरिसाउनु होला, तपाईँकै आदेशमा लड्दा लड्दै मैले दुवै हात गुमाएको हुँ, तपाईँकै आदेशमा लड्दा लड्दै मैले दुवै हात गुमाएको हुँ, गर्नै छोड्यो भनेर पार्टीको काम नरिसाउनु होला, छिट्टै लियो भनेर युद्धबाट विश्राम नरिसाउनु होला, तपाईँकै आदेशमा लड्दा लड्दै मैले दुवै हात गुमाएको हुँ, कामरेड फेरि गरेन भनेर लाल सलाम नरिसाउनु होला, कामरेड फेरि गरेन भनेर लाल सलाम नरिसाउनु होला। चौथो मुक्त, कथा बनाएर अनि कहानी बनाएर, कथा बनाएर अनि कहानी बनाएर, भताभुङ्ग मेरो जिन्दगानी बनाएर, कथा बनाएर अनि कहानी बनाएर, भताभुङ्ग मेरो जिन्दगानी बनाएर, गएको छ कोही धेरै टाढा गएको छ, गएको छ कोही धेरै टाढा गएको छ, कथा बनाएर अनि कहानी बनाएर, भताभङ्ग मेरो जिन्दगानी बनाएर, गएको छ कोही धेरै टाढा गएको छ, हिजो आफै बसेको मुटु खरानी बनाएर, हिजो आफै बसेको मुटु खरानी बनाएर। पहिलो चरणको अन्तिम मुक्त, हो घाउ छ मुटुभित्र छ खत मुटुभित्र, हो छ घाउ मुटुभित्र छ खत मुटुभित्र, त्यसैले होला पोल्छ भत भत मुटुभित्र, हो घाउ छ मुटुभित्र छ खत मुटुभित्र, त्यसैले होला पोल्छ भत भत मुटुभित्र, तिमी भन्छौ कति सजिलै भुलिदेऊ, तिमी भन्छौ कति सजिलै भुलिदेऊ, हो घाउ छ मुटुभित्र छ खत मुटुभित्र, त्यसैले होला पोल्छ भत भत मुटुभित्र, तिमी भन्छौ कति सजिलै भुलिदेऊ, यहाँ बलिरहेछ सिङ्गै विगत मुटुभित्र, यहाँ बलिरहेछ ल। ठिक छ, पहिलो चरणको पाँचवटा मुक्त सुन्यौँ। तपाईँ अहिले चाहिँ सल्यानबाट रोल्पा जाँदै हुनुहुन्थ्यो होइन, मैले फोन गर्दाखेरि? हजुर सर, यही यात्राको क्रममा थिएँ सर, अहिले हतार हतार जस्तो पनि भयो। कुन ठाउँमा पुग्नु भएको थियो? अहिले कहाँ हुनुहुन्छ? पुग्नुपर्ने अलि माथि यो गङ्गादेव गाउँपालिका हो सर, सल्यानको नजिकै सिमानामा पर्छ, पर्ने त। ए, अनि अहिले चाहिँ बसेर बिच बाटोमा बसेर कुरा भइरहेछ होइन? अस्ति त्यही बाटो हुँदै म आएको भएर कि तपाईँसँग कुरा गरिरहँदा तपाईँ कहाँ पुग्नु भयो होला भन्दा त्यतातिरको डाँडा काँडा मेरो आँखामा आइरहेछ कि सम्झना। कस्तो छ तपाईँ त्यहाँ अहिले बसेको ठाउँ वरपर यसो भन्नुहोस् न अलिकति। वरपर डाँडा काँडा छ सर, अहिले अहिले डाँडामा छ, एकदम रमाइलो छ सर परिवेश, यता चिसो हावा चलिरहेछ, यता अब चिसै हुने ठाउँ रोल्पातिर, किन अहिले गर्मी गर्मी भए जस्तो थियो, अहिले चिसो चिसो हावा चल्यो सर। ठिक छ, राम्रो छ सर वातावरण। अर्को चरणको मुक्तक पनि सुनौ, पाँचवटा। हुन्छ सर, म दोस्रो चरणका पाँच मुक्तक सुनाउन चाहन्छु। चर्केको घाउलाई झन् बढी चर्काउन मलाई पनि आउँथ्यो, चर्केको घाउलाई झन् बढी चर्काउन मलाई पनि आउँथ्यो, तिम्रो झैँ भाषा प्रयोग गरेर थर्काउन मलाई पनि आउँथ्यो, चर्केको घाउलाई झन् बढी चर्काउन मलाई पनि आउँथ्यो, तिम्रो जस्तै भाषा प्रयोग गरेर थर्काउन मलाई पनि आउँथ्यो, र पनि तिम्रो जस्तो प्रतिशोधको भावना मैले कहिल्यै राखिनँ,
र पनि तिम्रो जस्तो प्रतिशोधको भावना मैले कहिल्यै राखिनँ। चर्केको घाउलाई झन् बढी चर्काउन मलाई पनि आउँथ्यो, तिम्रो झैँ भाषा प्रयोग गरेर थर्काउन मलाई पनि आउँथ्यो, र पनि तिम्रो जस्तो प्रतिशोधको भावना मैले कहिल्यै राखिनँ, नत्र इट्टाको जवाब ढुङ्गाले फर्काउन मलाई पनि आउँथ्यो, नत्र इट्टाको जवाब ढुङ्गाले फर्काउन मलाई पनि आउँथ्यो। दोस्रो चरणको दोस्रो मुक्त, कति लाउनु छ र कति खानु छ र हतार गरेर, रित्तै जानु छ आखिर के नै लानु छ र हतार गरेर, कति लाउनु छ र कति खानु छ र हतार गरेर, रित्तै जानु छ आखिर के नै लानु छ र हतार गरेर, आउनुहोस् एकैछिन बसौँ थकाइ मारेर जाउँला, आउनुहोस् एकैछिन बसौँ थकाइ मारेर जाउँला, कति लाउनु छ र कति खानु छ र हतार गरेर, रित्तै जानु छ आखिर के नै लानु छ र हतार गरेर, आउनुहोस् एकैछिन बसौँ थकाइ मारेर जाउँला, फेरि मृत्युभन्दा पर कहाँ जानु छ र हतार गरेर, फेरि मृत्युभन्दा पर कहाँ जानु छ र हतार गरेर। तेस्रो मुक्त, कहिले वार त कहिले पार बनायो, भेटै नहुने गरी दुई किनार बनायो, कहिले वार त कहिले पार बनायो, भेटै नहुने गरी दुई किनार बनायो, हो म दोष त्यसैलाई दिन चाहन्छु, हो म दोष त्यसैलाई दिन चाहन्छु, कहिले वार त कहिले पार बनायो, भेटै नहुने गरी दुई किनार बनायो, हो म दोष त्यसैलाई दिन चाहन्छु, जसले अभागी यो निधार बनायो, जसले अभागी यो निधार बनायो। अर्को मुख, सधैँ रोइरहने मान्छेलाई रुन सिकाए जस्तो, र घामले मलिन अनुहार धुन सिकाए जस्तो, सधैँ रोइरहने मान्छेलाई रुन सिकाए जस्तो, र घामले मलिन अनुहार धुन सिकाए जस्तो, म दुखीलाई दुःख के हो के सिकाउँछौ यार, म दुखीलाई दुःख के हो के सिकाउँछौ यार, सधैँ रोइरहने मान्छेलाई रुन सिकाए जस्तो, र घामले मलिन अनुहार धुन सिकाए जस्तो, म दुखीलाई दुःख के हो के सिकाउँछौ यार, छोरीले आमालाई सुत्केरी हुन सिकाए जस्तो, छोरीले आमालाई सुत्केरी हुन सिकाए जस्तो। चौथो मुक्त, दोस्रो चरणको, सपनाहरू सारा यत्र तत्र बनाएर, अनि आँसु नै आँखामा सर्वत्र बनाएर, सपनाहरू सारा यत्र तत्र बनाएर, अनि आँसु नै आँखामा सर्वत्र बनाएर, कोही यात्राबीच छुट्टिएको छ आज, कोही यात्राबीच छुट्टिएको छ आज, सपनाहरू सारा यत्र तत्र बनाएर, अनि आँसु नै आँखामा सर्वत्र बनाएर, कोही मान्छे यात्राबीच छुट्टिएको छ आज, जिन्दगीभर मलाई अलपत्र बनाएर, जिन्दगीभर मलाई अलपत्र बनाएर। दोस्रो चरणको मेरो अन्तिम मुक्त, कहिले बोझ त कहिले भार जस्तो लाग्छ, कहिले काहीँ त बाँच्नु पनि बेकार जस्तो लाग्छ, कहिले बोझ त कहिले भार जस्तो लाग्छ, कहिले काहीँ त बाँच्नु पनि बेकार जस्तो लाग्छ, सधैँ तनावै तनाव र दुःख कष्ट मात्रै भोग्नुपर्ने, सधैँ तनावै तनाव र दुःख कष्ट मात्रै भोग्नुपर्ने, कहिले बोझ त कहिले भार जस्तो लाग्छ, कहिले काहीँ त बाँच्नु पनि बेकार जस्तो लाग्छ, सधैँ तनावै तनाव र दुःख कष्ट मात्रै भोग्नुपर्ने, अचेलि जिन्दगी पनि कारागार जस्तो लाग्छ, अचेलि जिन्दगी पनि कारागार जस्तो लाग्छ। धन्यवाद। ल, दोस्रो चरणको मुक्तक पनि सुन्यो। तपाईँले मुक्तक लेख्न सुरु गर्नुभएको चाहिँ कहिलेबाट छवि किरणजी? मैले यो मुक्तक लेख्न सुरु गरेको सर त्यो 69-77 सालतिरबाट हो सर। पहिला त्यो मुक्तकै भनेर लेख्यो, त्यति आजभोलि हेर्दाखेरि त्यस्तो नमिलेको जस्तो पनि, कता कता मिलाउनु पर्ने त्यस्तो त्यस्तो देखिन्छ सर। अहिले मुक्तकै भनेर बुझेर लेख्न लागेको लगभग 71 सालतिरबाट हुन्छ। 71, त्यो त हुन्छ, पहिले लेखेका मुक्तकहरूको तुक नमिलेको हुने होइन, त्यतिखेर त्यही ठिक लाग्ने, त्यो मेरो पनि त्यो धेरै छ त्यस्तो। त्यो चाहिँ एक हिसाबले हेर्दाखेरि त्यो अहिले खुसी मान्नुपर्ने अवस्था पनि हो, किनकि त्यो आफ्नो विकास भएको हो नि त लेखन। सुरुवाती चरणमा त्यस्तैबाट भयो। अरू कुन कुन विधामा लेख्नु? विशेष गरी त मुक्तकै नै हो सर, मुक्त गजल कविता यी तिनटा विधा म कलम चलाउँछु सर अहिलेसम्म, अनि हाइकुहरू यताउति यिनी साना पनि लेख्छु लेख्नु त सर। यिनी यीमध्ये सबैभन्दा मजा चाहिँ कुन लेख्दाखेरि आउँछ? मजा चाहिँ मुक्तकमै लाग्छ सर, छोटो चोटिलो है। हजुर सर। ल, अब अन्तिम चरणको पाँचवटा मुक्तक पनि सुनौ। पहिलो मुक्तक, केही गर्छु भन्दा भन्दै पनि दुनियाँको अगाडि, आखिर केही गर्न सकिनँ मैले रुपियाँको अगाडि, केही गर्छु भन्दा भन्दै पनि यो दुनियाँको अगाडि, आखिर मैले केही गर्न सकिनँ रुपियाँको अगाडि, सपना त थियो सुन बुनी तिम्रो गलामा सजिनी, सपना त थियो सुन बुनी तिम्रो गलामा सजिनी,
केही गर्छु भन्दा भन्दै पनि यो दुनियाँको अगाडि केही गर्न सकिन आखिर रुपियाँको अगाडि सपना त थियो सुन बुनी तिम्रो गलामा सजिने अफसोस फलाम बुन्नु पर्यो खियाको अगाडि अफसोस फलाम बुन्नु पर्यो खियाको अगाडि मेरो अन्तिम चरणको दर्शमुक्त बनाउन पनि अचम्मको कहानी बनाउँछन् न त भव्य न त सभ्य जिन्दगानी बनाउँछन् बनाउन पनि अचम्मको कहानी बनाउँछन् न त भव्य न त सभ्य जिन्दगानी बनाउँछन् विदेशीले डिग्री पढी स्वदेशमै जागिर गर्छन् विदेशीले डिग्री सकी स्वदेशमै जागिरी गर्छन् बनाउन पनि अचम्मको कहानी बनाउँछन् न त भव्य न त सभ्य जिन्दगानी बनाउँछन् विदेशीले डिग्री सकी स्वदेशमै जागिर गर्छन् नेपालीहरू खाडी जान राहदानी बनाउँछन् नेपालीहरू खाडी जान राहदानी बनाउँछन् यो बग्ने मनमा पनि कति बेला उत्कृष्ट छमा परेको थियो सर ठ्याक्कै याद भयो मेरो अन्तिम चरणको तेस्रो मुक्त हजुर जिन्दगीभर तिमीसँगै नबसुला त्यो अलग कुरा हो र भने जति माया दिन नसकुला त्यो अलग कुरा हो जिन्दगीभर तिमीसँगै नबसुला त्यो अलग कुरा हो र भने जति माया दिन नसकुला त्यो अलग कुरा हो तर भुल्न भने म तिमीलाई कदापि सक्दिनँ प्रिय तर भुल्न भने म तिमीलाई कदापि सक्दिनँ प्रिय जिन्दगीभर तिमीसँगै नबसौँला त्यो अलग कुरा हो र भने जति माया दिन नसकुला त्यो अलग कुरा हो तर भुल्न भने म तिमीलाई कदापि सक्दिनँ प्रिय हो कुनै दिन यस संसारमै नरहँला त्यो अलग कुरा हो कुनै दिन यस संसारमै नरहँला त्यो अलग कुरा हो अर्को मुक्तक मन मुटुमा उसैलाई बसाऊ म केही भन्दिनँ बरु मलाई दिलबाटै हटाऊ म केही भन्दिनँ मन मुटुमा उसैलाई बसाऊ म केही भन्दिनँ बरु मलाई दिलबाटै हटाऊ म केही भन्दिनँ मेरो भन्दा नि बढी खुसी उसले दिन्छ भने मेरो भन्दा नि बढी खुसी उसले दिन्छ भने मन मुटुमा उसैलाई बसाऊ म केही भन्दिनँ बरु मलाई दिलबाटै हटाऊ म केही भन्दिनँ मेरो भन्दा नि बढी खुसी उसले दिन्छ भने जाऊ तिमी उसैसँग जाऊ म केही भन्दिनँ जाऊ तिमी उसैसँग जाऊ म केही भन्दिनँ अर्को मुक्तक हो एक पछि अर्को गर्दै लगातार आउँछ एका बिहानै बजारमा अखबार आउँछ हो एक पछि अर्को गर्दै लगातार आउँछ एका बिहानै बजारमा अखबार आउँछ बिचरा गरिब भोकै मर्छ केही थाहा हुन्न बिचरा गरिब भोकै मर्छ केही थाहा हुन्न एक पछि अर्को गर्दै लगातार आउँछ एका बिहानै बजारमा अखबार आउँछ बिचरा गरिब भोकै मर्छ केही थाहा हुन्न नेताजी घुम्न गएको समाचार आउँछ नेताजी घुम्न गएको समाचार आउँछ धन्यवाद सर मेरो तेर्सो चरणको अन्तिम मुक्त यस्तै यस्तै सेवा सुविधाहरू बारम्बार चाहिन्छ बस्नलाई महल घुम्नलाई चिल्लो कार चाहिन्छ यस्तै यस्तै सेवा सुविधाहरू बारम्बार चाहिन्छ बस्नलाई महल घुम्नलाई चिल्लो कार चाहिन्छ मेरी आमा रातमा पनि एक्लै मेलापात गर्नुहुन्छ मेरी आमा रातमा पनि एक्लै मेलापात गर्नुहुन्छ यस्तै यस्तै सेवा सुविधाहरू बारम्बार चाहिन्छ बस्नलाई महल घुम्नलाई चिल्लो कार चाहिन्छ मेरी आमा रातमा पनि एक्लै मेलापात गर्नुहुन्छ नेताजीलाई दिउँसै चर्पी जान चौकीदार चाहिन्छ नेताजीलाई दिउँसै चर्पी जान चौकीदार चाहिन्छ धन्यवाद सर ल तपाईँको मुक्तहरू 15 मुक्तहरू सुन्ने यो अवसर मिल्यो सविकिरणजी छुट्टिने बेलामा छौँ अन्तिममा तपाईँलाई के भन्न मन लागेको छ भन्न सक्नुहुन्छ धन्यवाद सर सबभन्दा यो एउटा अवसर दिनुभयो मलाई यो बहकिने मनमा यसरी प्रत्यक्ष रूपमा आफ्ना मुक्तहरू सुनाउने जो अवसर दिनुभयो यसको लागि बहकिने मन र कार्यक्रम सञ्चालक हजुरप्रति हार्दिक आभार व्यक्त गर्दछु र यो मेरा यी मुक्तहरू सुनेर आफूलाई लागेको कुरा जिज्ञासा प्रतिक्रियाहरू दिनको लागि सम्पूर्ण श्रोताहरूमा हार्दिक अनुरोध गर्दछु हुन्छ अब छुट्टी हुन त है ए हुन्छ सर हस् धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो छवि किरण अधिकारी सल्यानका साथी बहकिने मनमा आज हामीले दुईजना साथीको 15-15 मुक्तक सुन्यौँ उहाँभन्दा पहिले हिरा मगरसँगको कुराकानी हामीले प्रस्तुत गरेका थियौँ
उहाँ रुकुम पश्चिमकी साथी हुनुहुन्छ। अब चाहिँ बहकिनी मनको आजको श्रृङ्खलाबाट छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। यो कार्यक्रम बहकिनी मन थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदाखेरि प्रसारण हुन्छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। अनि मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको। त्यो च्यानलमा आफूलाई पाएको पर्ने समयमा तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यतिन्जेल सँगै बस्ने तपाईँलाई धन्यवाद। प्राविधिक कक्षका साथी भीम विश्वकर्माप्रति आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।